सुतेको मान्छेलाई बिउजन सजिलो हुन्छ, तर सुतेको जस्तो गर्ने मान्छेलाई चाहिँ बिउजन साह्रै गाह्रो हुन्छ। तपाईहरू चाहिँ नि के अरे लिम्बू भन्नुहुन्छ। 1831 लालमोहरमा पृथ्वीनारायण शाहले लिम्बू भाइलाई दिया भनेर चाहिँ लेखेको छ अधिकार, आफ्नै खाइपाइ आएको। त्योभन्दा अगाडि कहाँ चाहिँ लिम्बू शब्द लेखाएको ल भन्नुहोस् मलाई। नमस्ते प्रिय दर्शक महानुभावहरू, संसारभरिका नेपाली कला संस्कृति तथा नेपाल प्रतिका शुभचिन्तक यहाँहरू सबैमा म फेरि पनि यहाँहरूकै गायक प्रवीण शर्माको तर्फबाट अनि हाम्रो युट्युब च्यानल एबी किराँतको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सदाझै आज पनि विशेषगत विचार प्रधानता दिएर, अतिथिहरूको विचारलाई ग्राह्यता दिएर विचारलाई राख्न दिने जुन हाम्रो एपिसोड अथवा कार्यक्रम छ, सोही अनुकूलको कार्यक्रमलाई अगाडि बढाउने क्रममा, निरन्तरता दिने क्रममा आज हामीसँग मन्जुल याक्थुङबा हुनुहुन्छ। मन्जुल कुमार याक्थुङबा भूतपूर्व सिडिओ अर्थात् प्रमुख जिल्ला अधिकारी भइसक्नुभएका र किराँत याक्थुङ चुम्लुङमा 14 वर्षसम्म अध्यक्ष पदमा रही आफ्नो क्रियाकलाप प्रस्तुत गरिसक्नुभएका अथवा नेतृत्व गरिसक्नुभएका, पछिल्लो समयमा किराँत धर्म लगायत लिम्बू जातिभित्रको समस्याहरूमा युगमा किराँत धर्म संस्कार संस्कृतिका सवालमा युग सापेक्ष अगाडि बढ्नु पर्दछ र त्यसको लागि संयोजनको भूमिकामा म छु है भन्ने किसिमको अभिव्यक्ति र सन्देश दिइरहनु भएका आजका हाम्रा अतिथि हुनुहुन्छ मन्जुल कुमार याक्थुङबा। दर्शक पनि हाम्रो एपिसोडमा, हाम्रो च्यानलमा उहाँलाई स्वागत गरिहालौँ। तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अहिले अलिकति सबै कुरा नै हामीले प्रस्तुत गर्दा त तपाईँका विचारहरू होइन, तपाईँका अनुसन्धानहरू, अहिलेसम्म प्राप्त कुराहरू लामो हुन्छ, त छोटकरीमा अलिकति हामीले अगाडि बढ्नु पर्दा तपाईँको विचारमा यो किराँत धर्म र युमा धर्म चाहिँ के हो? किराँत धर्म भनेको मैले बुझ्दाखेरि चाहिँ पूर्व वैदिक कालदेखि किराँत जनगणहरूले पालन गरिआएको धर्म संस्कृति नै किराँत धर्म हो। यो नौलो कुरा होइन, यो पूर्व वैदिक कालदेखिको कुरा हो। मैले बुझेसम्म, मैले अध्ययन गरेसम्म चाहिँ अब युमा धर्मको कुरा गर्नुभयो, सम्मेलनको कुरा पनि गर्नुभयो। अब यो धर्मको बारेमा जोसुकैले पनि आफूलाई मन परेको धर्म संस्कृति ग्रहण गर्नु सबैलाई स्वतन्त्रता छ। अब युमा धर्मको महासभा गरियो, अब मैले त सुनेको मात्रै हो, म त्यहाँ उपस्थित भएको छुइनँ। अब यसलाई प्रश्न पार्नु पर्दाखेरि चाहिँ के हुन्छ भने, एकातिर किराँत धर्मको कुरा आइरहेछ र यो राष्ट्रको चौथो धर्म स्थापित भइसकेको छ 2058 सालमा र यो किराँत धर्म अन्तर्गत नै युमा धर्म आउँछ। किनभने युमा नमान्ने त संसारमा लिम्बू नै हुँदैन। मेरो अध्ययनमा, मेरो जानकारीमा, मेरो अनुभवमा चाहिँ अब त्यसबरु एउटा कुरा मलाई के भन्नु मन लाग्यो भने, अब यो हाम्रो मुन्दुम र इतिहासले के भन्छ भने, महाबोहाङ राजाको शरीरमा युमाले थुक्पा गरेर बगेको, त्यसकारण महाबोहाङ चेम्लुङहरूले आफ्नो इष्टदेवीको रूपमा युमालाई मान्छन्।
अब लिम्बूहरूमा आफ्नो आफ्नो इष्ट देवता छुट्टै हुन्छ है। युमा थेवा त सबैले नै मान्छन्, तैपनि छुट्टै छुट्टै हुन्छ। जस्तो यो मावङको शरीरमा थुकमा गरेको हुनाले युमालाई सर्वोपरि इष्ट देवता मावङ चेप्नुहरूले मान्छन्। अब नेम्माङको कुलमा थेवा सामङ थुकमा गरेको हुनाले अब नेमाङहरूले थेवा सामङ मान्छन्, थेवालाई प्रमुखता दिन्छन्। प्रमुख दिन्छन्। त्यस्तै हेम्बिया थरको लिम्बूहरूले सभा सामङलाई आफ्नो सर्वोपरि देवता मान्छ। त्यस्तै यो मुदेन छामा साम्बाहरूले दुङदुङे देवतालाई आफ्नो इष्टदेवी मान्छ। त्यस्तै कन्दङ्गाहरूको कुलमा थुकमा गरेको हुनाले अब कापोबा हिमसामालाई कन्दङ्गाहरूले आफ्नो इष्ट देवता मान्छन्। अब यो सबै देवतालाई मानेको आधारमा धर्म कायम गर्दै जाने हो भने अब यो किराँत एकतामा त अनेकता आउने भयो। हजुर, हेर्नुहोस्, त्यो पनि भयो। अनि भनेपछि त सबै सामङमा चाहिँ नै नामाकरण गर्दै लाँदा त धेरै धर्म हुने भयो। कतिवटा धर्म हुने भयो? थरै थर धर्म हुने भयो। लिम्बूहरूमा कतिवटा धर्म हुने भयो? हजुर, त त्यसकारण यो कुरा चाहिँ एउटा हाम्रा विद्वानवर्गहरूले, जान्ने बुझ्नेहरूले सोचेर कुरा गरिदियो हुन्थ्यो कि भन्ने मेरो कुरामा। तपाईँले अघि नै भन्नुभयो मलाई, म लडीभिडी गरेर चाहिँ त्यस्तो समन्वयवादिता हुनु खोजे होइन। तर मेरो विचार चाहिँ सबै बन्धु बान्धवहरूलाई सकेसम्म मिलेर हामी धर्मको बारेमा विरोध र गाली गर्ने काम चाहिँ नगरौँ भन्ने मेरो आग्रह हो। त्यहाँभन्दा मेरो खास अरू कुरा छैन। अब हेर्नुहोस् त, यो युमा सामङलाई म छोटकरी भन्नुपर्दाखेरि यो एउटा अघि नै मैले भनिसकेँ, आफ्नो सर्वोपरि देवता मानेको, एउटा अभिन्न अङ्ग, अभिन्न मानेको। अभिन्न त अङ्ग त सबै लिम्बूहरूको त्यसै छँदै छ। युमा सामङ अभिन्न अङ्ग त छँदै छ। किनभने युमा र थेवालाई नमनाइकन हामी कुनै किसिमको धार्मिक अनुष्ठानै गर्दैनौँ। र हाम्रो हामीमा यति पनि विश्वास छ कि युमा थेवालाई नमनाइकन कुनै कर्मकाण्ड गर्न थालियो भने त्यो कर्मकाण्ड चाहिँ नि सफल हुँदैन भन्ने पनि अशुभ हुन्छ। त्यस्तो किसिमको दृढ धारणा राख्ने लिम्बूहरू अहिले चाहिँ युमा धर्म, थेवा धर्म, यो सभा सामङ धर्म यहाँ त्यहाँ भनेर विभिन्न आँटेको हुनाले मलाई चाहिँ एउटा दुःख लागेको कुरा। अब मैले किराँत धर्म अघि भनिसकेँ, यो पूर्व वैदिक कालदेखिको हाम्रो सनातन धर्म मैले भनिसकेँ। अब यो किराँत धर्ममा के छ भन्नु होला भने, मैले यसरी यसलाई प्रश्न पारौँ। अब अरू धर्मकै कुरा गरौँ न। हिन्दूहरूमा कोही शाक्त वादी छन्, कोही भन्छन् कृष्ण प्रणामी भन्छन्, कोही भन्छन् चाहिँ के अरे अद्वैतवादी भन्छन्, कोही साई भन्छन्, कोही साई पनि अनेक भन्छन् नि। तर तपाईँको मूल धर्म चाहिँ के हो भनेर हामीले उसलाई प्रश्न गऱ्यो भने हामी हिन्दू भन्छ नि, होइन र? हामी सुनेका छौँ। अब इसा र सुन्नी ईसा मुसलमान इस्लामहरूमा तपाईँको धर्म के हो भाइ भने म त इस्लाम धर्म हो भन्छ, होइन र? अब त्यस्तै अब क्रिस्चियनहरूमा भन्छन् तपाईँ के हो धर्म लिनुहुन्छ? म क्रिस्चियन भन्छ, म प्रोटेस्टेन्ट, म क्याथोलिक त भन्दैन नि त। भन्दैन। अब बुद्धिस्टहरूमा पनि धेरै छन् पन्थहरू, यान, महायान, यान के वज्रयान भन्छ। तर उनीहरूले म वज्रयान भन्दैनन्। तपाईँको धर्म के पर्यो भन्थे भने मेरो धर्म बौद्ध धर्म हो भने अब हामीले पनि त्यसै गरी हाम्रोमा पनि छ त्यस्तो। अब आफ्नो मनअनुसार अब गर्ने। अब युमा धर्मवालाहरू अहिले आयो,
अब उहाँहरूले अब यो धर्म छुट्टै हुन्छ भन्नु हो। अब त्यस्तै सत्याङ्गमा पद्धति पनि हाम्रो छ नि, तर उहाँहरूले चाहिँ नि के अरे धर्मको नामकरण गर्दाखेरि हामी चाहिँ नि किराँत धर्म अन्तर्गतको युमा धर्मवादी हौँ के अरे सत्याङ्ग भौँ भने के आपत्ति छ त? त्यसमा कोही आपत्ति छ र? यो आपत्ति नभएको कुरामा लिँडेढिपी गरेर यो वंशलाई फुटाउने र वंशसँग चाहिँ नि के अरे जुन यो बुझ्ने काम हो नि, यो चाहिँ राम्रो भएन। यसले के हुन्छ भनेदेखि हामी एकताबाट अनेकतामा जाँदैछौँ, त्यसो होइन। अब हामी चाहिँ नि के अरे अनेकताबाट एकतामा आउनुपर्छ भन्ने चाहिँ मेरो सल्लाह सहायता हो। त्यो मुख्य कुरा चाहिँ हामी चाहिँ नि बल्ल तल्ल किराँत धर्म चाहिँ नि चौथो अङ्गसम्म चाहिँ नि धर्मको माहौलमा नेपाल सरकारले मान्यता गर्ने गरी आइसकेको माहौलमा त्यहीँ रहेर संस्कारहरू विभिन्न समस्याहरू बाँधे छलफल र बहस गर्दै निकास गर्दै जाउँ। मूलतः किराँत धर्ममै आबद्ध हुन जरुरी छ भन्ने नै हो। त्यही हो। अब तपाईँले 49 सालबाट तपाईँहरूले नै घोषणा गर्नुभयो नि 4वटा जाति त मुख्यतः जातीय संस्थाले नै किराँत धर्म लेख्ने भनेर। तपाईँहरूले अब याक्थुम चुम्लुङले तपाईँले 14 वर्ष नेतृत्व गर्नुभयो। किराँत याक्थुम चुम्लुङले 5 लाख याक्थुङबाहरूको मन पो कसरी बुझाउन सकिन कि के पो भएको? अब यो सुतेको मान्छेलाई बिउजन सजिलो हुन्छ, तर सुतेको जस्तो गर्ने मान्छेलाई चाहिँ बिउजन साह्रै गाह्रो हुन्छ। नाटक गर्नेले चाहिँ गाह्रो हुन्छ। त्यस्तै हाम्रो किराँत धर्मावलम्बी मध्येमा पनि म खास गरी लिम्बू दाजुभाइलाई भन्छु, यो बारम्बार हामीले धार्मिक सम्मेलन पनि गरेका छौँ। सत्याङ्गमाहरूसँग पनि हामीले चाहिँ नि के अरे अन्तर्क्रिया गरेका छौँ, अरूहरूसँग पनि गरेका छौँ। फेदाङ्गमा साम्बा एभाहरूसँग पनि हामीले गरेका छौँ। तर के भने जरामा गएर अध्ययन नगरिदिने अनि जान्ने मान्छेले इतिहास मुन्दुम कोट्याएर कुरा गर्दाखेरि पनि नसुनिदिने अनि आफ्नो लिँडेढिपी पनि नछोड्ने भएको कारणले यो हाम्रो धर्म विभिन्नता आएको कारण मैले यसरी बुझेको छु यसलाई। त्यसो भने खास दर्शनमा समस्या छैन, खालि चाहिँ नि त्यसका अङ्गहरूमा त्यो प्रवृत्ति भन्छ नि के भन्छ नि कर्मकाण्डीय कुराहरूमा अनि अल्मलिरहेछन् मान्छे। र के भन्छु अर्को म भने यो किराँत धर्ममा पहिले त अब दिग्गजहरू नै थिए। अब मैले भने होइन है, संसारको विद्वानहरूले खास गरी चाहिँ नि के अरे पश्चिमी र अब भारतीय अथवा विद्वानहरूले भनेको यो चाहिँ नि के अरे आर्यहरूको भारतीय उपमहाद्वीपमा प्रवेश हुनुभन्दा अगाडि यहाँ त किराँतहरूको बसोबास भएको ठाउँ हो। हिमवत् खण्ड कैरात देशदेखि लिएर समुद्र पर्यन्त आफ्नो पराक्रमले शासन गर्नेहरूलाई किराँत भनिन्छ, अथवा किरामतन्ती एते किराता उनीहरूको संस्कृत शब्दमा त्यस्तो छ भने। अब यो त्यो कालदेखिको वैदिक कालभन्दा अगाडिको वैदिक काल भने त्योभन्दा पछाडि कुरा हो नि, त्यो अगाडिदेखिको धर्म संस्कृतिलाई हामीले अध्ययन गरेर नबुझेर त्यसलाई नपोट्याएर अब अहिले कोही युवा कोही थेपाए भन्दै यसरी जान थालेपछि त हाम्रो त विचल्ली हुन्छ। यो चाहिँ विकराल समस्या हो। त्यसमा तिमी नि अब यो सुनवारले होइन भनेको छैन, तपाईँको चाहिँ के याख्खाले किराँतले होइन भनेको छैन, राई किराँतले होइन, हाम्रो लिम्बूले मात्रै किन विभिन्न धर्मतिर जानुपर्ने? लु भन्नुहोस् त भन्दाखेरि अनि सम्झाउँदाखेरि पनि हुँदैन, बुझाउँदाखेरि पनि हुँदैन। अरूको कुरो त म के गरौँ? एउटा अब कुरा गर्दाखेरि अर्काको कुरा गरे जस्तो हुन्छ। सिक्किममा ठुलो विद्वान हुनुहुन्छ एउटा जसराज पन्दाक भन्ने मेरो भाइ, ठुलो विद्वान हुनुहुन्छ। उहाँ 20-25वटा त किताब लेख्नु भएको छ उहाँले, इजम बारेमा पनि 6-7वटा किताब लेख्नु भएको छ उहाँले। सुन्नुहोस् है,
उहाँ एउटा चाहिँ नि इमाजमा लेख्नु के रहेछ उहाँको इमाजमा मैले हेरेँ नि त नि त्यो हाम्रो धार्मिक प्रणेता सन्त एहाङ हो सोदुङेन लेपुहाङ कान्दे नाङ यिनीहरूले जुन धर्म उपदेश दिएको छन् नि त्यो धर्महरू सबै उहाँहरूको उपदेश हालेको रहेछ अनि हाम्रो लिम्बूहरूको चाहिँ जन्मदेखि मृत्यु पर्यन्तका कर्मकाण्डीय कुराहरू हालेर यो त इमाइजम भनेर उहाँले लेखिदिनु भयो अनि मैले 62 सालको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय लिम्बू सम्मेलनमा धारण राखेर बोलेँ अब उनलाई अलिकति अब रिस उठ्ने कुरा पनि गाली पनि गरेँ होला है र तपाईँले यसो गर्नुभयो तपाईँले युमा धर्म लेख्नुभयो भनेर नेपालको लिम्बूले कहिले पनि तपाईँलाई प्रश्न गरेका छैन तपाईँले लिम्बू लिपि भनेर चाहिँ दिल्लीमा चाहिँ तपाईँले मान्यता गराउनु भयो किन लिम्बू लिपि भन्ने भनेको छैन हामीले भने तपाईँको त्यो परिवेशको कुरा हो तपाईँ जान्नुहुन्छ तपाईँको त्यो हामी त्यो भन्दैनौँ त्यस्तो तपाईँलाई विरोध पनि गर्दैनौँ हामी तर तपाईँ चाहिँ यो किराँत धर्म किन लेख्यो नेपालीहरूले भनेर भन्नुहुन्छ र किराँत किन लेख्यो पनि तपाईँहरू भन्नुहुन्छ किराँत धर्म किन लेख्नुहुन्छ तपाईँहरूलाई चाहिँ सरकारले चाहिँ नि तपाईँको केन्द्रीय बजेट प्रशस्त दिएर कसरी तपाईँलाई माथि लैजाउँ नयाँ तपाईँको स्टेटलाई भन्ने तपाईँको सरकारको चाहना छ हाम्रो सरकारको चाहना चाहिँ हाम्रो किराँत लिपि भाषालाई पढायो भनेर प्रजातन्त्र आइसकेपछि 47 साल पछि पनि चाहिँ के अरे सङ्खुवा सभामा क्लास लिँदाखेरि त्यो गुरु लगेर थुन्थ्यो त्यो कुरो त अहिले चाहिँ अहिलेसम्म चाहिँ पूर्व सभामुख हाम्रो के अरे सुहास नेमाङ मात्रै हुनुहुन्छ उहाँले हाउसमै विरोध गर्नुभयो अनि हामीलाई चाहिँ यसरी कसरी चाहिँ यिनीहरूको चाहिँ के अरे औचित्य खतम गरिदिउँ भनेर यहाँ सरकार राख्छ यहाँ चाहिँ उहाँ चाहिँ त्यसरी लेबिसले चाहिँ के तपाईँको बजेट दिएर उनीहरूलाई उकासिरहेछ भने यस्तो हाम्रो परिवेश त्यस कारण हामीले सबै नै मिलेर राई लिम्बू याका सुनवार किराँत धर्म दशायुक्ता सबै मिलेर चाहिँ के अरे हामीले सङ्घर्ष गरेर नै सरकारसँग लौ त त्यो 153 कति 56 कति भएको 48 सालमा त्यो क्रिस्चियनलाई चाहिँ क्रिस्चियन धर्म भनेर चाहिँ धार्मिक महलमा हाल्यो हामी चाहिँ 48 सालमै 3,18,00,000 भइसकेका थियौँ भने यो धर्मलाई चाहिँ धर्मको महलमा नहाल्ने तपाईँले कसरी अब गराउनुहुन्छ यो 58 सालको जन्म लौ त भनेपछि त्यो बेलामा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हाम्रो तीर्थराज लिगल हुनुहुन्थ्यो उहाँले होइन त्यसो होइन तपाईँको यसमा पर्छ धन्य नमान्नुहोस् भन्नुभयो हामीले प्रतिबद्धता जाहेर गर्नुहोस् न भन्यौँ प्रतिबद्धता पनि जाहेर गर्नुभयो र 58 सालमा हामीले 8 लाख किराँत धर्म हेर्नुहोस् 8,18,106 आएपछि इस्लामभन्दा अलिकति मात्रै कम होइन भने किराँत धर्म मान्नेको सङ्ख्या बढी भएर अहिले राष्ट्रको पहिलो हिन्दू दोस्रो बौद्ध तेस्रो इस्लाम चौथो किराँत धर्म मान्ने यो चाहिँ सबैकै यहाँ लिम्बू याका सुनवार किराँत धर्म त सबैको संयुक्त प्रयास र सङ्घर्ष गरेर यो प्राप्त भएको उपलब्धि भयो त्यसरी उपलब्धि भएको हो नि त्यसै एउटाले गरेको होइन त्यसकारण हामी यसरी ज्वाइन्टली जानुको कारण पनि के भने यो धर्म किराँत धर्मले यसरी सबैलाई समेटेर किराँतहरू नसमेटेर गएपछि त हाम्रो धर्ममा त ठुलो हानि नोक्सानी हुन्छ त्यसले त धर्मले मात्रै होइन त्यसको राजनीतिक सामाजिक सांस्कृतिक हो त्यो हत्या भए जस्तै हुन्छ हो त्यसकारण यो होइन हाम्रो यसरी सरकारसँग लड्नको लागि नि एकाधारता भएर हामीले किराँत धर्म लेख्नु परेको हो किराँत लेख्नु परेको हो र इतिहास तपाईँहरू पढिहाल्नुहोस् तपाईँहरू चाहिँ नि के अरे लिम्बू हुनुहुन्छ 1831मा लालमोहरमा पृथ्वीनारायण शाहले लिम्बू भाइलाई दियाँ भनेर चाहिँ लेखेको छ अधिकार आफूले खाइपाइ आएको त्योभन्दा अगाडि कहाँ चाहिँ लिम्बू शब्द लेखाएको ल भन्नुहोस् मलाई त्योभन्दा अगाडि भेटिँदैन
कमसे त्यो कम पनि फेरि सम्झौतामा के देखिया छ भने तपाईँ 1814-31देखि आएर 2020 सालदेखि पर भएका शाहसँगका सम्झौताहरूमा किराँत पल्लो किराँत छुट्याएको छैन। लिम्बूमा किराँत त प्राय छुट्याएकै छैन। छैन। त्यो त ऊ देखिने भने तपाईँको अब मैले कुरा गरेँ त्यो लामो कुरा गर्ने भनेदेखि त 18 पुराण, महाभारत, रामायण, श्रुति, दुनियाँ सफा हेर्नुहोस्, सबैमा किराँत भन्ने शब्द छ नि नभएको होइन। कुन के अरे तपाईँको क्रिस्चियनिटीमा छैन कि, यो चाहिँ नि इस्लाम धर्ममा छैन कि, बुद्ध धर्ममा लेखेको छैन कि, कहाँ छैन किराँत भने त्यो त त्यस्तो चाहिँ नि पुरानो चाहिँ नि शिशिकालको चाहिँ पहिलो चाहिँ एउटा मानव हो नि त। त्योलाई चाहिँ नि अहिले तपाईँको चाहिँ के अरे शक्तिको आडमा तपाईँको सङ्ख्याको आधारमा पेलेर लगेर हेपिन्छ। एक दिन त सत्य साबित भइहाल्छ नि। मैले त्यही कुरा गरेँ, त्यही उजागर गर्न मैले चाहिँ त्यो ग्रिस एथेन्सको कुरा पनि मैले त्यो मेरो लेखमा हालिदिएको कारण त्यो हो। अब अर्को कुरा चाहिँ नि के अरे निकोलस कपर्निकसले कसरी चाहिँ पृथ्वीलाई चाहिँ नि के अरे पृथ्वीले सूर्यलाई घुम्छ भने प्रमाण गर्यो भन्ने कुरा मैले हालिदिनु परेको कारण त्यो किराँतेश्वर र किराँतबारे चाहिँ वेदमै उल्था भएको हुनाले त फेरि यो हिन्दू हो भनेका छन् त के हो यस्तो खास? अब त्यो त यस्तो हुन्छ हेर्नुहोस्, तपाईँको बाबु आमालाई तपाईँले गण्या सिँगाने गरिबहरूले भनेर हेला गर्नुहुन्छ र त्यो हेला गरेपछि के हुन्छ भने बाबुआमा त टाढिन्छ हो। त्यस्तै हाम्रो चाहिँ नि के अरे प्रथम पुरुष चाहिँ नि महादेव चाहिँ नि किराँत त हाम्रो पूर्वज हो भने त त्यो त टाँसिएकै छ चाहिँ नि के अरे पूर्व वैदिक कालदेखि यसो पनि टाँसिएकै छ होइन भने ती चाहिँ नि महादेवकै सन्तान चाहिँ नि अब ब्रह्मा विष्णुहरू चाहिँ इन्द्र भन्ने प्रष्टै चाहिँ नि के अरे उल्लेख पनि भएको छ त किराँतेश्वरकै हो भन्ने भएको छ त। भने तिनलाई चाहिँ नि के हामीले चाहिँ नि बिहान बेलुका धुमधार गर्न पनि छोड्यौँ, मान्न पनि छोड्यौँ। हामी चाहिँ अलिकति चाहिँ नि के विलासितातिर ढल्क्यौँ, याद गरेनौँ। अब उनीहरूले चाहिँ कि ओहो यो त देवादिदेव, हामीलाई त चाहिँ नि के अरे पहिले चाहिँ नि के अरे वैदिककालभन्दा अगाडि यो महादेवले हामीलाई चाहिँ नि के अरे दबाएको, अब अहिले पनि अब यो दबाउँ। त्यस कारण यिनलाई चाहिँ नि हाम्रै देवता भनेर अङ्गीकार गरेपछि त हामीलाई दबाउनु त अर्थ हुँदैन त हौ भनेर उनीहरूले ग्रहण गरेका हुन्। तर वास्तवमा पूर्व चाहिँ हाम्रै हुन् हो। हामी त्यस कारण हामीले त्यसरी त्यो आफ्नो चाहिँ नि पुर्खालाई मान्नुपर्छ भन्ने मेरो मान्यता त्यो हो र किराँतेश्वर सही हो। नाम त उनीहरूले त स्वरतिर लगे, हामी त्यसलाई चाहिँ हाङसाम थेपासाम भन्छौँ हाम्रो भाषाले चाहिँ हो कि वास्तवमा उनै हुन्।